बिबिएस थर्डहरूको पुरानो स्टुडेन्टलाई त अलरेडी स्वागत छँदैछ र त्यस्तै र जति पनि नयाँ स्टुडेन्टहरू अहिले भर्खर च्यानल थापा र आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि यस सुविशी एजुकेसनबाट स्वागत गर्न चाहन्छु र त्यस्तै र तपाईँहरूको लागि चाहिँ आज चाहिँ धेरै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भएको छु किनभने आजको यस भिडियोमा चाहिँ हामीले फन्डामेन्टल सब मार्केटिङको बारेमा डिस्कस गर्न गइरहेको छौँ है। अब यसमा चाहिँ मैले अहिले नै भनिदिइहालेँ तपाईँहरूलाई मैले बिफोर वान डे एक्जाममा कसरी क्वेसनहरू कसरी पढ्ने कसरी एन्सर लेख्दा ठिक होला र के टिप्सहरू के छ कुराहरूको बारेमा मैले आज यस भिडियोमा तपाईँहरूलाई बुझाउन गइरहेको छु है। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिँदैन, अलिकति लेन्दी हुनसक्छ भिडियो, त्यसको लागि चिन्ता नगर्नु होला किनभने जति सुन्यो जति बुझ्ने कोसिस गर्नु है, किनभने मलाई होल च्याप्टरलाई अहिले डिटेल्समा कुरा गर्दैछु कुन क्वेसन इम्पोर्टेन्ट छ कस्तो किसिमको क्वेसनहरू कसरी लेख्ने भन्ने कुराहरूको बारेमा आजको भिडियोमा डिस्कस गर्छु। त्यो कारण गर्दा झ्याउ नमानिकन चाहिँ तपाईँले सुरुदेखि अन्तिमसँग साथ दिइदिनु होला र त्यस्तै अब यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ बिफोर वान डे एक्जाम क्वेसन प्र्याक्टिस एन्ड द हाउ टु राइट एन एन्सर इन द एक्जाम र सम टिप्स फर द बिबिएस थर्ड इयर स्टुडेन्ट फन्डामेन्टल्स अफ मार्केटिङ। यसको बारेमा अस्ति चाहिँ पनि मैले थोरै भनेको थिएँ, त्यसमा चाहिँ डिटेल्स केही पनि गएको थिएन, म आजको भिडियोमा चाहिँ पुरै डिटेल्समा कुन क्वेसन कुन सालमा सोधेको छ र किन इम्पोर्टेन्ट छ भन्ने कुराहरूको बारेमा डिस्कस गर्छु है। तपाईँलाई टाइम टेबलको बारेमा पनि अस्ति चाहिँ मैले भनिसकेँ कति टाइमभित्र तपाईँले म्यानेज गर्न सक्नुहुन्छ र त्यस्तै मैले अस्तिको एक्जाम पनि गरेको थिएँ, त्यसको पेपरको सोल्युसन पनि यस भिडियोमै आज तपाईँलाई म डिटेलमा दिनेछु र त्यो कारण गर्दा चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र त्यसरी टु मार्क्सको क्वेसन तपाईँले 30 मिनटभित्र एक्जाम हलभित्र सक्नुपर्छ। यो चाहिँ टाइम म्यानेज है, यो टाइम म्यानेजमेन्टमा तपाईँले फोकस गरेर लेख्नुहुन्छ भने चाहिँ अहिलेदेखि नै एन्सर लेख्ने कोसिस गर्नुहुन्छ भने चाहिँ तपाईँलाई एक्जाम हलमा चाहिँ मजाले 3 घन्टामा तपाईँले जति सक्दो लेख्न सक्नुहुन्छ कि। त्यो कारण गर्दा टाइम म्यानेज गर्न सबभन्दा बढी इम्पोर्टेन्ट कुरा हो थ्योरी विषयमा है। टु मार्क्सको थ्योरी ग्रुप एमा 30 मिनट्सभित्र तपाईँले सघाउनु पऱ्यो, जस्तो क्वेसन आए पनि लेख्ने, त्योमा चाहिँ तपाईँले 30 मिनट 20 मार्क्सको क्वेसन 30 मिनटमा तपाईँले सक्नु पऱ्यो, त्यस्तै 50 मार्क्सको क्वेसन तपाईँले 105 मिनटमा सक्नु पऱ्यो र त्यस्तै 15 मार्क्सको क्वेसन तपाईँले 45 मिनटमा सकेर निस्किनु पऱ्यो। टोटल्ली तपाईँलाई 3 आवर्सको टाइम हुन्छ, त्यो 3 आवर्समा चाहिँ यसरी टाइम म्यानेज गरेर मैले तपाईँलाई राखिदिएको। यो टाइम म्यानेज अनुसार एक्जाममा एटेन्ड गर्नुहुन्छ भने तपाईँले धेरै नै राम्रो गर्नुहुन्छ है। र च्याप्टर 1 इन्ट्रोडक्सन, अब इन्ट्रोडक्सनबाट अब कति स्टुडेन्ट भन्नुहुन्छ सर कुन च्याप्टर इम्पोर्टेन्ट इम्पोर्टेन्ट नौवटै च्याप्टर फन्डामेन्टल्स अफ मार्केटिङ नौवटै च्याप्टर इम्पोर्टेन्ट छ र कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्ने भन्ने मात्र कुरा हो, नत्र भने नौवटै च्याप्टर इम्पोर्टेन्ट छ है। त्यो कुरा चाहिँ तपाईँहरूले क्लियर गर्नु होला, नौवटै च्याप्टर इम्पोर्टेन्ट छ। त्यो कारण गर्दा अब कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ त्यो बारेमा डिस्कस गरौँ है। जस्तै तपाईँलाई क्वेसन नम्बर 1 हेरौँ, फन्डामेन्टल्स अफ होलिस्टिक मार्केटिङ कन्सेप्ट 2075 सालमा सोध्यो, जुन क्वेसन पास्टमा सोधिसकेको छ नि मैले राखिदिएको छु, त्यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है, त्यसलाई चाहिँ बढी फोकस गरेर पढ्नु होला है। यो चाहिँ फन्डामेन्टल कन्सेप्ट अफ कम्पोनेन्ट्स अफ द होलिस्टिक मार्केटिङ कन्सेप्टको हो, त्यसमा 4-5 वटा पोइन्ट छ, त्यसलाई एक्सप्लेनेसन गर्ने र होलिस्टिक मार्केटिङ कन्सेप्ट भनेको के हो त्यसको सुरुमा डेफिनेसन दिएर अनि बल्ल त फन्डामेन्टल कम्पोनेन्ट्स अफ होलिस्टिक मार्केटिङ कन्सेप्ट भनेर त्यसरी स्टार्ट गर्ने कोसिस गर्नु होला लङ क्वेसनमा सोधेछ भने चाहिँ। कम्पोनेन्ट्स अफ मार्केटिङ मिन्स भेरी इम्पोर्टेन्ट है, 73 र 72 सालमा 15 मार्क्स अर्थात् 10 मार्क्सको क्वेसन पास्ट क्वेसनमा सोधिसकेको छ भने चाहिँ अपकमिङ एक्जामको लागि पनि यो धेरै नै इम्पोर्टेन्ट छ। 5-6 वटा पोइन्टहरू छन्, त्यो पोइन्टहरूलाई मजाले तपाईँले यो च्याप्टरकै नामको रिलेटेड पोइन्टहरू छ त्यसलाई त्यस्तो गाह्रो तरिकाले पढ्नु पर्दैन है। अब त्यसरी अब एलिमेन्ट्स अर्थात् कम्पनीस अफ सोसल मार्केटिङ कन्सेप्ट, एलिमेन्ट्स अफ प्रोडक्सन कन्सेप्ट, एलिमेन्ट अफ द प्रोडक्ट कन्सेप्टको कुराहरू यहाँ गरेको छ, अनि त्यस्तै तपाईँको अरू पनि यहाँ छन् रोक्नुहोस् म तपाईँलाई भन्दैछु। र त्यसरी कम्पोनेन्ट्स अफ द एलिमेन्ट्स अफ द मार्केटिङ कन्सेप्ट, एलिमेन्ट्स अफ द सेलिङ कन्सेप्ट, त्यस्तै तपाईँको होलिस्टिक मार्केटिङ कन्सेप्ट आफै पढ्नु भने चाहिँ किनभने चाहिँ फन्डामेन्टल प्रिन्सिपलहरू पढिसकेपछि त्यसमा सबै रिलेटेड होलिस्टिक मार्केटिङ कन्सेप्टको सबै कुराहरू आइहाल्छ, त्यो कारण गर्दा आफै पढ्नु भने चाहिँ। अब यसमा चाहिँ अब कहिले काहीँ डिफ्रेन्स सोध्दै भन्छ तपाईँले यही कुराहरूलाई फोकस गर्ने है, डिफ्रेन्स लेख्दा जहिले पनि बेसिसमा स्टार्टिङ पोइन्ट टार्गेट मार्केट, अब जस्तै सोसल मार्केटिङ कन्सेप्ट र प्रोडक्सन कन्सेप्टको तपाईँलाई डिफ्रेन्स सोध्यो भने चाहिँ तपाईँले सुरुमा के गर्नु पऱ्यो, माथि बेसिस छुट्याउनु पऱ्यो, यतातिर सोसल मार्केटिङ कन्सेप्ट लेख्नु पऱ्यो, यता प्रोडक्सन कन्सेप्ट लेख्नु पऱ्यो होइन, अनि त्यसपछि एक नम्बरमा डेफिनेसन लेख्ने है, मेन चाहिँ एक नम्बरमा डेफिनेसन लेख्ने, सोसल मार्केटिङ सोसाइटल मार्केटिङ कन्सेप्ट भनेको के हो, प्रोडक्सन कन्सेप्ट भनेको के हो, पहिला डेफिनेसन लेख्ने, अनि त्यसपछि बल्ल सेकेन्ड पोइन्टमा स्टार्टिङ पोइन्ट, यसको टार्गेट मार्केट हुन्छ, यसको फ्याक्ट्री हुन्छ भने त्यसरी छुट्याएर डिफ्रेन्स लेख्न सक्नुहुन्छ। त्यसको लागि डिफ्रेन्सको लागि चाहिँ यिनी कन्सेप्टहरू चाहिँ इम्पोर्टेन्स छ है। त्यसपछि फन्डामेन्टल्स अर्थात् कम्पोनेन्ट्स अफ द होलिस्टिक मार्केटिङ, फन्डामेन्टल प्रिन्सिपल अफ द मार्केटिङ कन्सेप्टहरू, होलिस्टिक मार्केटिङ कन्सेप्टको के छ, एउटा टार्गेट मार्केट, कस्टमर ओरिएन्टेड, इन्टिग्रेटेड मार्केटिङ र प्रोफिटेबिलिटी छ, यो पोइन्टहरूलाई पढ्नु होला। र कहिलेकाहीँ अब नयाँ टपिकमा
च्याप्टर वानमा चाहिँ अहिले नयाँ सिलेबस थपे अनुसार चाहिँ लेभल अफ कस्टमर रिलेसनसिपको टुल्सहरू अनि त्यस्तरी कस्टमर इङ्गेजमेन्ट एन्ड टुडे डिजिटल एन्ड सोसियल मिडियाहरूको बारेमा थपेको छ र मेथड्स अफ कस्टमर रिटेन्सनको बारेमा तपाईँहरूलाई अहिलेको नयाँ टपिकमा जोड गरेको छ। त्यो कारणले गर्दा यस्तो टपिकहरूलाई चाहिँ बढी फोकस गरेर इक्जाम रिलेटेड पढ्न सक्नुहुन्छ है। त्यो कारणले गर्दा मैले भेरी भेरी इम्पोर्टेन्ट राख्दैछु, यस्तो टाइपको क्वेसनहरू सोध्ने चान्स चाहिँ हाई छ है, अहिलेको इक्जाममा सोध्ने चान्स चाहिँ हाई छ र इम्पोर्टेन्स मिनिङ भनेर यहाँ सबै राखिदिएको छु, जुन पनि तपाईँलाई इक्जाममा सोधिन सक्छ टू मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट मिनिङ छ है। च्याप्टर वान त्यस्तो गाह्रो केही पनि छैन, 15 मार्क्स पनि सोधिन सक्छ तपाईँलाई, 10 अर्थात् 2 मार्क्सको क्वेसन फिक्स नै छ, 10 र 15 मार्क्सको एउटा क्वेसन चाहिँ तपाईँलाई च्याप्टर वानबाट सोध्छ। त्यसपछि च्याप्टर टूमा जाउँ, मार्केटिङ इन्भाइरोमेन्टको बारेमा 2 अर्थात् 10 अर्थात् 15 मार्क्सको क्वेसन सोध्छ। यसमा चाहिँ सबभन्दा बढी सोध्ने क्वेसन भनेको डिफ्रेन्ट कम्पोनेन्ट्स अफ द इन्भाइरोमेन्ट, यसको इफेक्टहरू के पर्छ बिजनेस इन्भाइरोमेन्टमा, त्यही क्वेसन सोध्ने हो। त्यसैले यहाँको जति पनि मैले पोइन्टहरू राख्दैछु त्यो पोइन्टहरूलाई मजाले भित्रको पोइन्टहरू पढ्ने है, कहिलेकाहीँ 2 मार्क्समा पनि भित्रको पोइन्टहरू सोध्छ। त्यो कारणले गर्दा 2 मार्क्सको लागि चाहिँ अर्थात् 10 मार्क्स अर्थात् 15 मार्क्सको लागि सबैको लागि चाहिँ यो डिफ्रेन्ट कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्ट भनेर पढ्न सक्नुहुन्छ। कहिलेकाहीँ विशेषताहरू सोधिदिन सक्छ, मार्केटिङ इन्भाइरोमेन्ट भनेको के हो र वाट इज इन्भाइरोमेन्ट भनेर पनि कहिलेकाहीँ सोधिन्छ इन्भाइरोमेन्ट च्याप्टरबाट, र म्याक्रो र माइक्रो इन्भाइरोमेन्टको डिफ्रेन्स के छ त्यसको बारेमा र त्यसको मिनिङहरू पढ्नु होला, र वाट आर द मेजर फोर्सेस अफ पोलिटिकल इन्भाइरोमेन्ट भनेर क्वेसन सोधिदिन सक्छ 2 मार्क्समा, एउटा इन्क्रिजिङ लेजिस्लेसन, पोलिटिकल सिस्टम, लज, गभर्मेन्ट पोलिसी र स्पेसल इन्ट्रेस्ट ग्रुप भनेर यहाँबाट पढ्न सक्नुहुन्छ। यति हो च्याप्टर 2बाट। च्याप्टर 3मा जाउँ, म्यानेजिङ मार्केट इन्फर्मेसनबाट सबभन्दा बढी सोध्ने क्वेसन भनेको प्रोसेस अफ मार्केटिङ रिसर्च र इम्पोर्टेन्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम फर द बिजनेस, दुईचोटि सोधिसक्यो र प्रोसेस पनि एकचोटि तपाईँलाई पास्ट क्वेसनमा सोधिसक्यो, अरू पनि हेरेर सर जानु होला तर इम्पोर्टेन्ट पास्ट क्वेसनलाई हामीले फोकस गरिरहेको छौँ है। त्यसपछि तपाईँलाई कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम भेरी भेरी इम्पोर्टेन्ट है, लङ क्वेसन, 15 मार्क्सको लागि इम्पोर्टेन्ट छ। मार्केटिङ सिस्टम, मार्केटिङ इन्फर्मेसन सिस्टम इन नेपाल, यो 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ। र फिचर्स अफ इन्टेलिजेन्स मार्केटिङ इन्टेलिजेन्स सिस्टम 2 मार्क्समा तपाईँलाई पास्ट क्वेसनमा सोधिसक्यो र डिफ्रेन्स मिनिङहरू चाहिँ तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ, जुन पनि मिनिङ तपाईँलाई एक्जाम रिलेटेड सोध्न सक्छ है। च्याप्टर 2बाट त्यस्तो गाह्रो के पनि छैन, 4-5 वटा टपिकहरू छ, त्यो 4-5 वटा टपिकहरू मजाले तपाईँले पढ्न सक्नुहुन्छ। अब च्याप्टर 4मा जाउँ, अन्डरस्ट्यान्डिङ द बायर्स बिहेभियरबाट तपाईँलाई एउटा 10 मार्क्सको क्वेसन सोध्छ यहाँबाट पनि, र क्यारेक्टरिस्टिक्स एफेक्टिङ अर्थात् डिटर्मिनेन्स अफ द कन्ज्युमर बायर 2076 सालमा, योबाट भित्रबाट तपाईँलाई पोइन्टहरू सोध्न सक्छ, साइकोलोजिकल पोइन्टहरू भित्रबाट सोध्न सक्छ, इकोनोमिकको पोइन्टहरू सोध्न सक्छ, त्यसरी तपाईँहरूलाई क्वेसन सोधेर आउँछ। त्यो कारणले गर्दा दुइटैलाई डिटर्मिनेन्स अफ द कन्ज्युमर बिहेभियर र बाइङ बिजनेस डिसिजनको बारेमा, दुइटैको बारेमा राम्रोसँग यसको भित्रको पोइन्टहरू के छन् त्यो कुराहरूलाई बढी फोकस गरेर पढ्नु होला है। कहिले काहीँ मिनिङहरू पनि सोधिदिन्छ, जस्तै फ्यामिली लाइफ साइकल भनेको के हो, त्यस्तो टाइपको मिनिङहरू, वाट इज अकुपेसन भनेर सोधिदिन सक्छ, त्यो कारणले गर्दा वाट इज नेसनल इन्कम, त्यस्तो पोइन्टहरूलाई अलिक मजाले डेफिनेसनहरू चाहिँ पढ्न सक्नुहुन्छ है च्याप्टर योबाट। र स्टेप्सहरू कहिलेकाहीँ स्टेप्सहरू कन्ज्युमर बाइङ प्रोसेस र बिजनेस बाइङ प्रोसेस मोटिभेसनको तिनटैको स्टेप तपाईँलाई सोधेको छ, 74-74 सालमा पास्ट क्वेसनमा सोधिसकेको छ, 72 सालमा पनि तपाईँलाई सोधिसकेको छ, अरू चाहिँ विशेषताहरू तपाईँले पढ्न सक्नुहुन्छ र मोडल्सहरू चाहिँ अहिलेसम्म सोधेको पनि छैन यो पास्ट क्वेसनमा। र बिजनेस टु बिजनेस डिजिटल एन्ड सोसल मिडिया मार्केटिङ भेरी भेरी इम्पोर्टेन्ट है, यो नयाँ टपिक थपेको छ, त्यो कारणले गर्दा यो साल चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। र त्यो कारणले गर्दा ई प्रोक्युमेन्ट एन्ड अनलाइन पर्चिङ विथ इट्स मेरिट्स वाला क्वेसन पनि भेरी भेरी इम्पोर्टेन्ट छ यो वर्षको लागि, र त्यहाँ मिनिङहरू पनि मैले राख्दैछु, जुन पनि मिनिङ तपाईँलाई इक्जाममा सोध्न सक्छ। र त्यसरी तपाईँलाई इम्पोर्टेन्स अफ द बायर्स बिहेभियर इन द नेपालीस मार्केटमा, यो पनि अहिलेको केसमा चाहिँ अहिलेको इक्जामको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ, र डिफ्रेन्स बिट्विन कन्ज्युमर एन्ड बाइङ बिहेभियर त तपाईँलाई पास्ट क्वेसनमा धेरैचोटि सोधिसकेको छ, त्यो कारणले गर्दा कतिको इम्पोर्टेन्ट छ त्यो तपाईँहरूलाई थाहा भइसक्यो, त्यो कारणले गर्दा डिफ्रेन्सहरू पनि यहाँबाट पढेर जानु सक्नुहुन्छ है च्याप्टर 4बाट। च्याप्टर 4बाट त्यस्तो केही पनि छैन, प्रोसेस र त्यसै डिटर्मिनेन्सहरू राम्रोसँग पढ्नु होला, र नयाँ टपिकहरूलाई अलिक बढी फोकस गरेर गएपछि त्यो च्याप्टरबाट पनि कभर गर्न सकिहाल्नुहुन्छ। र त्यसपछि च्याप्टर 5 मार्केट सेगमेन्टेसन टार्गेटिङ डिफ्रेन्सिएसन एन्ड द पोजिसनको बारेमा तपाईँको च्याप्टर 5मा नाम छ, र त्यसबाट अब यो पास्ट क्वेसनहरूमा मैले यहाँ राखिदिएको छु कुन कुन सालमा सोधेछ त्यो क्वेसनहरूलाई राम्रोसँग फोकस गर्नु होला। यस्तो भ्यारेबल टाइपको क्वेसनहरू चाहिँ बढी सोध्छ है, कन्ज्युमर मार्केट बिजनेस मार्केटहरूको क्वेसनहरू बढी सोध्छ, उद्देश्य के छ मार्केट सेगमेन्टेसनको त्यो कुराहरू पढ्न सक्नुहुन्छ, रिक्वायरमेन्ट्सहरू पढ्न सक्नुहुन्छ, प्रोसेसहरू र सेलेक्टिङ द टार्गेट मार्केट सेगमेन्टहरूलाई यहाँबाट फोकस गर्नुहुन्छ, र मार्केट सेगमेन्टेसन प्र्याक्टिस कस्तो छ नेपालको केसमा त्यो कुराहरू पढ्नु, र बेनिफिट्स अफ द मार्केट सेगमेन्टेसन 2074 साल पास्ट क्वेसनमा सोधिसकेको छ, र त्यसरी यहाँ डेफिनेसनहरू पनि तपाईँलाई 2076, 2075 र 2072 सालतिर पास्ट क्वेसनमा सोधिसकेको छ भने चाहिँ कतिको इम्पोर्टेन्ट छ यो डेफिनेसनहरू मजाले पढाएर जानुहोला। त्यसपछि प्राइसिङमा यहाँ 3टा क्वेसन छ, 3टै क्वेसन भेरी भेरी इम्पोर्टेन्ट है, यो 3टैबाट जुन पनि तपाईँलाई 10 मार्क्स अथवा 2 मार्क्समा सोध्ने टाइपको क्वेसन है प्राइसिङबाट।
यदि लङ क्वेसन सोधिहाल्यो भने तपाईँलाई यो डिटर्मिनेन्ट्स अफ द प्राइसको फ्याक्टर साइप इन द डिटर्मिनेन्ट्स अफ प्राइस भनेर सोध्छ, नत्र भने 10 मार्क्समा सोध्यो भने मेथड्स अफ प्राइसिङ अथवा प्राइसिङ स्ट्राटेजी भनेर सोध्न सक्छ तपाईँलाई त्यहाँभित्रको पोइन्टहरू है। डिफाइनमा सोधेपछि प्राइस प्राइसिङ र त्यही मिनिङहरू भित्रको कस्ट प्लस प्राइसिङ भनेको के हो, ओरिएन्टेड प्राइसिङ भनेको के हो, ब्रेक इभेन प्राइसिङ भनेको के हो, त्यस्तो टाइपको मिनिङहरू चाहिँ सोध्न सक्छ। त्यो मिनिङहरू भित्रको पढ्न सक्नुहुन्छ है। तपाईँले गुड भ्यालु प्राइसिङ भनेको के हो, भ्यालु एडेड प्राइसिङ भनेको के हो, सिल प्राइसिङ, प्राइस बिलो कम्पिटिसन बेस्ड प्राइसिङ भनेको के हो, प्राइसिङ बिलो एभभ कम्पिटिसन बेस्ड प्राइसिङ भनेको, त्यस्तो टाइपको क्वेसनहरू चाहिँ 2 मार्क्समा तपाईँलाई यहाँबाट सोध्न सक्छ प्राइसिङबाट। त्यसपछि आयो च्याप्टर 8 मार्केटिङ च्यानलबाट पनि तपाईँलाई 10 मार्क्स अथवा 15 मार्क्सको लागि इम्पोर्टेन्ट छ। तपाईँलाई इम्पोर्टेन्स अफ मार्केटिङ च्यानल भर्सेस मार्केटिङ लजिस्टिक भन्ने त्यहीँ राख्दछु, त्यो क्वेसनहरू पढ्न सक्नुहुन्छ। र त्यसै टाइप्स अफ होलसेलर, नेचर अफ मार्केटिङ च्यानल के छ र अरू क्वेसन पनि मैले यहाँ सोल्युसनसहित राख्दैछु, त्यो पनि हेर्न सक्नुहुन्छ। इम्पोर्टेन्स लगाएकोलाई चाहिँ अलिक बढी इम्पोर्टेन्ट फोकस गरेर तपाईँले पढ्न सक्नुहुन्छ। च्यानल म्यानेजमेन्ट डिसिजनको बारेमा मेजर मार्केटिङ लजिस्टिक फङ्सनहरू र यहाँ मिनिङहरू तपाईँलाई मैले यसरी राख्दैको छु, यो मिनिङहरू पनि पढेर जान सक्नुहुन्छ है। त्यसपछि च्याप्टर 9 प्रमोसन डिसिजनबाट तपाईँलाई फिचर्सहरूबाट है, फिचर्सहरूबाट भित्रबाट जुन पनि सोध्न सक्छ, अहिलेसम्म पास्टमा एकचोटि सोधेको छ पर्सनल सेलिङ, र अब्जेक्टिभ्सबाट पनि तपाईँलाई जुन पनि अब्जेक्टिभ सोध्न सक्छ, एडभर्टाइजिङ, प्रमोसन, सेल्स प्रमोसन, पब्लिसिटी भन्ने, त्यस्तो टाइपको अब्जेक्टिभ उद्देश्यहरू के छ। र प्रोसेस अफ मार्केट कम्युनिकेसन 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ। तर त्यसतिर सेल्स प्रमोसन टुल्स एन्ड टेक्निकहरू 76 सालमा सोधिसकेको छ पास्ट क्वेसन, फर्म्स अफ पब्लिसिटी पनि पास्टमा सोधिसकेको छ, फ्याक्टर्स इन्फ्लुएन्स इन सेलेक्सन अफ प्रमोसन मिक्स पास्ट क्वेसनमा, र सेलेक्टिङ द मार्केटिङ कम्युनिकेसन मिक्स अर द प्रमोसन मिक्स पनि तपाईँलाई पास्ट क्वेसनमा सोधिसकेको छ, र कम्युनिकेसन प्र्याक्टिसेस इन नेपालको बारेमा तपाईँले सर हेरेर जान सक्नुहुन्छ, र इक्जाम्पलहरू के छ सेल्स प्रमोसनको एकचोटि पास्ट क्वेसनमा सोधिसकेको छ, त्यसको सोल्युसन यसमा मैले राख्दैछु है। यहाँ चाहिँ सबै मजाले यसरी पढेर जान सक्नुहुन्छ। र त्यसपछि अर्को डिफाइनहरू त्यहाँ मिनिङहरू सबैको मिनिङहरू चाहिँ एकचोटि सर हेरेर पढेर जानुहोला। र च्याप्टर 6 प्रोडक्ट सर्भिस एन्ड ब्रान्डबाट पनि तपाईँलाई इम्पोर्टेन्स क्यारेक्टरिस्टिक्सहरू इम्पोर्टेन्ट छ, त्यसमध्ये भिभी लगाएको चाहिँ पढिदिनु होला। र त्यसै टाइप्सहरूमा पनि इम्पोर्टेन्ट एउटा टाइप्स कन्ज्युमर प्रोडक्टको बारेमा सोधेको रहेछ पास्ट क्वेसनमा, र प्रोसेस अफ न्यू प्रोडक्ट डेभलपमेन्टको बारेमा 2072 सालमा 10 मार्क्समा सोधेको क्वेसन छ, र त्यसरी तपाईँको मार्केटिङ स्ट्राटेजी फर द सर्भिस फर्म्सको बारेमा 10 मार्क्समा सोधेको क्वेसन छ पास्टमा, र मार्केट स्ट्राटेजी फर द डिफ्रेन्ट स्टेज भनेर तपाईँलाई 15 मार्क्समा सोध्ने चान्सको क्वेसन छ, र मार्केट कन्सिडरेसनबाट पनि तपाईँलाई अहिलेसम्म सपिङ प्रडक्टको बारेमा 10 मार्क्समा क्वेसन सोधेको छ पास्ट क्वेसन। र त्यसरी डिफाइनको बारेमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भनेर यहाँ राखिदिएको छु, त्यो कुराहरू हेर्नु होला। र कन्ज्युमर प्रडक्ट भर्सेस इन्डस्ट्रियल प्रडक्ट र बिल्डिङ स्ट्रङ ब्रान्डको बारेमा राम्रोसँग पढेर जानुहोला है। यति नै छ है, यो सिलेबसहरू तपाईँलाई मैले राखिदिन्छु पुरै, तपाईँलाई पिडिएफ फाइल बनाएर राखिदिन्छु, त्यहाँबाट तपाईँलाई प्रिन्ट यसरी नै प्रिन्ट गरेर पनि पढ्न सक्नुहुन्छ, किनभने जो भनेको तपाईँलाई लास्ट मिनट रिभिजन भिडियोको लागि काम गर्ने हो कि, यो भिडियोबाट तपाईँले सर कुन कुन पढ्ने हो, इम्पोर्टेन्ट के छ भन्ने कुराहरू सबै कुराहरू इन्क्लुड छ, त्यहाँबाट तपाईँले मजाले क्वेसन लिएर अर्थात् सोल्युसन पनि मैले यहीँ पोइन्टहरू राख्दैछु, त्यो कुराहरूलाई मजाले पढ्न सक्नुहुन्छ। र मिलाउँदै ल एन्सर लेख्दाखेरि लङ क्वेसनमा मैले भनिहालेँ कसरी लेख्ने, पहिला डेफिनेसनको कुरा लेख्ने, त्यसपछि मेन बडी फेजको कुरा लेख्ने, र कन्क्लुजन पनि दिन सक्नुहुन्छ है मार्केटिङमा, त्यो तरिकाले लेख्नुहुन्छ भने चाहिँ झन् बेटर हुन्छ मार्केटिङमा है। मार्केटिङमा जति लेख्यो भने कम नम्बर आउँछ, त्यो कारण गर्दा स्मार्ट राइटिङ लेख्ने कोसिस चाहिँ गर्नुहोला मार्केटिङमा। र म अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई एउटा क्वेसन लिएर आउँछु जुन चाहिँ लङ क्वेसन कसरी लेख्ने 10 मार्क्समा भनेर, त्यो कुराहरूको बारेमा नेक्स्ट भिडियोमा हामी डिस्कस गर्नेछौँ। अहिले चाहिँ यति नै भन्दै तपाईँहरू राम्रोसँग पढ्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। ह्याभ अ गुड डे, टेक केयर, बाई बाई।